So hello everyone, it's me Subhas and welcome to my new video. So आजको भिडियोमा म तपाईहरुलाई एउटा Lenovo को ल्यापटप जुन N4020 or 2040 यस्तै छ त्यसलाई हामी अनबक्सिङ गर्न गइरहेको छौं. सो त्यसको अनबक्सिङ हेरौँ. एक्चुअली मैले हिजो पर्चेस गरेको छु. हियर इज द बक्स. सो यसमा रहेको छ Intel Inside भनेको छ Lenovo को CPU Intel N4020. त्यसैगरी 1.1 GHz CPU 4GB RAM र यसमा एकदमै मेन हाइलाइटको फिचर्स भनेको 256GB को SD कार्ड छ. यसमा SSD छ. SSD म तपाईलाई मेरो प्रिभियस भिडियोमा पनि भनेको छु. SSD चाहिँ SSD भन्दा अलिकति फास्ट हुन्छ. हार्ड डिस्क ड्राइभ भन्दा चाहिँ SSD ले चाहिँ प्रोसेसिङ स्पिड पनि बढी हुन्छ र त्यसमा डाटा ट्रान्सफरिङ हुन्छ जुन किसिमको जब तपाईले कुनै पनि एप्लिकेसनलाई ओपन गर्नुहुन्छ त्यसरी एप्लिकेसनहरु ओपन गर्दाखेरि चाहिँ त्यो CPU मा रन हुन लाग्ने टाइम र इन्टरनल मेमोरीले जति पनि डाटाहरु तपाईको ल्यापटपमा हुन्छ त्यो इन्टरनल मेमोरीलाई चाहिँ CPU सम्म र RAM ले चाहिँ रिड गर्नको लागि जुन किसिमको एउटा पर्टिकुलर टाइम लिन्छ हो त्यो लोडिङ टाइम भन्छ. जसलाई हामी बफरिङ टाइम पनि भनौं, त्यसलाई लोडिङ टाइम पनि भनौं. त्यो टाइम चाहिँ कम्प्यारेटिभली हार्ड डिस्क ड्राइभमा भन्दा SSD मा चाहिँ एकदमै कम हुन्छ. जसले गर्दा चाहिँ जति पनि आजभोलि लेटेस्ट ल्यापटप्सहरु मार्केटमा अवेलेबल छन् यी जति पनि लेटेस्ट ल्यापटप्सहरु मार्केटमा अवेलेबल भएका ल्यापटपहरुमा चाहिँ SSD भन्दा चाहिँ SSD युज भएको नर्मली हामी देख्छौं. किनकि हुन्छ नि नर्मली जस्तै कि तपाईले चाहिँ यदि तपाईसँग पुरानो ल्यापटप छ त्यसमा चाहिँ तपाईले चाहिँ मेरो RAM 4GB को छ फर एक्जाम्पल र त्यो 4GB लाई चाहिँ मैले इन्हान्स गर्नुपर्छ भनेर 8GB मा बनाउनु भयो. तै पनि तपाईको परफर्मेन्स एकदम लो भइराछ ल्यापटपको हैन. जस्तै तपाईहरु चाहिँ मैले RAM पनि अपग्रेड गरिसके. अस्ति भर्खर 5000 6000 तिर RAM किने 4GB को RAM एड गरे. पहिला 4GB को थियो अनि पछि फेरि 4GB एड गरेर मैले 8GB को बनाए. त्यही पनि अझै पनि फास्ट भएको छैन जस्तो तपाईलाई फिल भएको छ भने तपाईको चाहिँ ल्यापटपमा यदि SSD युज भएको छ, हार्ड डिस्क ड्राइभ युज भएको छ भने त्यसले चाहिँ तपाईको वर्किङ जुन किसिमको वर्किङ र प्रोग्रेस हुन्छ वर्किङ प्रोसेस त्यो प्रोसेसिङ स्पिडलाई एकदमै लो बनाइदिन्छ. त्यो भएको कारणले गर्दा तपाईले एक्चुअली आफ्नो हार्ड डिस्कलाई अपग्रेड गर्नुपर्ने हुन्छ र कम्प्यारेटिभली मार्केटमा चाहिँ SSD भन्दा SSD अलिकति महँगै हुन्छ. त्यो कारणले गर्दा आजभोलि मार्केटमा निक्लिने जति पनि ल्यापटपहरु छन् ती चाहिँ किन पनि महँगो हुन्छन् भन्दा त्यसमा युज भएको यही इन्टरनल कम्पोनेन्ट त छँदैछ. त्यसमा भएको अब जस्तै कि CPU को कोडदेखि लिएर तिनीहरुको जेनेरेसनले त फरक पार्छ नै. त्यसको अलावा त्यसमा युज भएको हार्ड डिस्कले पनि धेरै इम्प्याक्ट पार्छ र अर्को कुरा के छ त भन्दा त्यसमा युज हुने हार्ड डिस्क र SSD ले गर्दा चाहिँ अलिकति कस्टली पर्न जान्छ तपाईहरुलाई त. सो आज अब धेरै मैले तपाईलाई एक्जाम्पल पनि बुझाइसके, एक्जाम्पल पनि धेरै दिइसके. तपाईहरुको ल्यापटपमा एन्टिभाइरस अपग्रेड गर्नुभएको छ, तपाईले चाहिँ RAM पनि अपग्रेड गर्नुभयो, जति धेरै गरिसक्नुभयो गर्न सक्ने जति, तै पनि तपाईको ल्यापटपमा चाहिँ परफर्मेन्स तपाईले अझै पनि ल्याग पाइरहनु भएको छ, अझै पनि स्लो फिल भइरहेको छ तपाईहरुलाई भने चाहिँ लास्ट एक्चुअली तपाईले चाहिँ SSD लाई चाहिँ के गर्नुस् त अपग्रेड गर्नुस्. SSD छ भने SSD मा लैजानुस् जसले गर्दा तपाईको परफर्मेन्स एकदमै स्मुथ हुनेवाला छ. सो गिभ ट्राई दिस है त. ल के अब म अनबक्सिङ गर्छु यो ल्यापटपलाई. यो एकदमै स्लिम छ. सबैभन्दा पहिला यसको डिजाइन एकदमै बेस्ट छ. लेट्स लुक द डिजाइन है त एभ्रीवन. ल मैले अनबक्सिङ गर्छु. ओके हियर इज ल्यापटप. डिजाइन एकदमै स्लिम छ है. यु क्यान सी एकदमै सानो छ जस्तो फिल हुन्छ. सो लेट्स ओपन दिस. ओके फर्स्ट अफ अल यताबाट कन्टेन्टबाट यताबाट खोलौँ है. So as you can see, okay, here you can see charging. Manual guides inside. Let's see. Side manual guide sign is not high. Charge गर्ने प्रोसेसहरु सिकाएर छ. हामीलाई हेर्न साइडमा राखौ. This is as you can see Lenovo को आफ्नै चार्जर दिएको छ उले. So okay यसमा चाहिँ भोल्ट आउटपुट यताबाट छ सायद. ओके 25 वाट को चार्जर छ यो. 25 वाट को चार्जरले यसलाई चाहिँ मजाले इनफ चार्ज गर्न पुग्छ. as you can see the adapter है. सो त्यसैगरी यसमा रहेको छ आउटपुट 20 भोल्ट को आउटपुट. त्यसैगरी 2.25 एम्पियर को आउटपुट यसले प्रोवाइड गर्ने रहेछ. अब त्यसैगरी चाहिँ भइहाल्यो AC एडाप्टर है. एडाप्टरलाई साइड राखौं. सो यसलाई पनि साइड राखौं. लेट्स गो टु द कन्टेन्ट. लेट्स ओपन दिस everyone. Here is the laptop. Wow, really cool design है त. एकदमै cool design छ. Lenovo को लोगो यतापटि अट्याच छ. As you can see, here is the charging port. no charging port छैन. यहाँ माइक्रो इयरफोन पोर्ट चाहिँ तपाईले यसमा चाहिँ हेडफोन ज्याक इन्सर्ट गर्न सक्नुहुन्छ. हेडफोन ज्याक यहाँ दिएको छ. त्यसैगरी राइट साइडपटि हेडफोन ज्याक छ भने लेफ्ट साइडपटि तपाईले हेर्न सक्नुहुन्छ. तपाईले माइक पनि छ, माइक्रोफोन पनि छ, पावर अन अफ को चाहिँ यहाँ इन्डिकेटर ब्लिङ्किङ पनि छ यहाँ. त्यसैगरी एज यु क्यान सी मेमोरी कार्ड, माइक्रो SD कार्ड तपाईले डाइरेक्ट इन्सर्ट गर्न सक्नुहुन्छ. तपाईले कुनै पनि किसिमको त्यो माइक्रो SD ठुलो अट्याच गरेर कार्ड रिडर एट्याच गरेर कार्ड गर्नुपर्ने छैन यसमा.
ओके, त्यसै गरी यहाँ HDMI पनि छ। HDMI को थ्रुबाट तपाईँले डिभाइसहरू कनेक्ट गर्न सक्नुहुन्छ, टिभी अथवा स्मार्ट टिभी छ भनेदेखि। अदरवाइज तपाईँलाई चाहिँ 2टा USB पोर्ट दिएको छ। त्यसै गरी यहाँ चार्जिङ स्लट छ, एज यु क्यान सी लेफ्टपट्टि साइडमा हैन। सो ओभरअल डिजाइनको कुरा गर्दा इट्स रियली कुल, एज यु क्यान सी। अब यो साइडमा चाहिँ तपाईँलाई स्पिकर यो साइडमा दिएको छ, दुवै साइडमा स्पिकर छ। अब कतिपय ल्यापटपमा चाहिँ स्पिकर के गरिदिएको हुन्छ भन्दा स्पिकर यो साइडमा राखिदिएको हुन्छ अथवा यो साइडमा राखिदिएको हुन्छ हैन। यसमा चाहिँ के छ भन्दा यो साइडको फिनिसिङ डिजाइनमा स्पिकर भएको कारणले गर्दा तपाईँले स्पिकर एकदम राम्रोसँग सुन्न सक्नुहुन्छ है त। अब यसमा चाहिँ कुनै पनि किसिमको स्क्रैचेसहरू आउँदैन है, यो स्क्रैच प्रुफ जस्तो देखिन्छ। तर तपाईँले धारिलो हतियारले स्क्रैच गर्नुहुन्छ डेफिनेटली स्क्रैच त आउँछ नै हैन। प्लास्टिक डिजाइन छ, एज यु क्यान सी। अब ओभरअल डिजाइन एकदम राम्रो छ। मलाई यसको चाहिँ अरू केही मन परेको होइन कि जस्ट यो चाहिँ एकदमै उचाल्नको लागि तपाईँलाई एकदम पोर्टेबल छ। अनि त्यस्तै गरी अब मैले हुन त यो सबको एडभर्टाइजमेन्ट गरिदिएको होइन कि उहाँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै थ्याङ्क यू भेरी मच। सो सोनु मोबाइल्सले चाहिँ के गरिदिएको छ भन्दा यो चाहिँ स्पेसल अफर पनि राखेको रहेछ लकडाउनको टाइममा, स्टुडेन्ट अफर भनेर। तपाईँले चाहिँ 48,000 पेड गर्नुभयो भने होम डेलिभरी पनि हुने रहेछ यसको। सोनु मोबाइललाई थ्याङ्क यू भेरी मच सोनु मोबाइल। त्यसै गरी अब लेट्स ओपन दिस है, इट्स भेरी कुल। ओके, हियर वी गो है, हियर वी गो। सो लेट्स ओपन द ल्यापटप। वाउ, भेरी कुल डिजाइन। सो यो चाहिँ किबोर्ड प्रोटेक्टरको लागि दिएको रहेछ, यसलाई पनि साइडमा राख्नु। सो यसको किबोर्डको कुरा चाहिँ तपाईँले यसलाई उचाल्दाखेरि तपाईँले फिल गर्न सक्नुहुन्छ कि कति धेरै पोर्टेबल छ यो भनेर है। तपाईँले स्क्रिन पनि देख्न सक्नुहुन्छ, स्क्रिन पनि सानो छ। तपाईँले सजिलै एक हातले क्यारी गरेर तपाईँको जस्तै कि प्रोजेक्ट वर्कहरू बनाउँदाखेरि तपाईँले सजिलै एक ठाउँबाट अर्को ठाउँमा बोकेर तपाईँको ब्यागमा इजिली अट्छ है। त्यो इजिली नै अट्छ, तपाईँलाई बन्द गर्न ओपन गर्न पनि एकदम इजी छ, एज यु क्यान सी। एकदमै धेरै पोर्टेबल छ। जस्तै नर्मल तपाईँले चाहिँ 15.6 इन्चको ल्यापटपहरू पनि देख्न सक्नुहुन्छ। र 15.6 इन्चको ल्यापटपहरू चाहिँ अलिकति भद्दा हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा बोकेर हिँड्न पनि गाह्रो हुन्छ। इट्स कम्प्लेक्स होइन। लेट्स ओपन दिस है एभ्रीवान। ओके ल, एज यु क्यान सी हियर इज ल्यापटप। वाउ, किबोर्डमा तपाईँले हात नर्मली राख्दाखेरि तपाईँलाई त्यस्तो केही पनि फिल हुँदैन हैन नर्मली। ओके, किबोर्ड पनि फिनिसिङ एकदम राम्रो छ, स्मल किबोर्ड हैन। त्यसै टच प्याड यहाँ भइहाल्यो। सो इट्स रियली गुड एन्ड लेट्स ओपन इट। लेट्स बुट अप। लिनोभोको आफ्नै लोगो छ। सो एज यु क्यान सी तपाईँले चाहिँ मैले अघि पनि भनेको थिएँ SSD कार्ड युज गर्नुहुन्छ भनेदेखि चाहिँ SSD युज गर्नुहुन्छ भने तपाईँको बुटिङ प्रोसेसदेखि लिएर ओभरअल सबैजना एकदम फास्ट हुन्छ। सो एज यु क्यान इन्ट्रेस्टिङ वालपेपर छ। सो अरू त के भन्नु तपाईँलाई, जस्तै यसको अब प्रोपर्टिज चेक गरौँ। जस्तै कि यसमा चाहिँ विन्डोज 10 रन छ र यसमा चाहिँ इन्टेलको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसमा इन्टेलको सेलेरन प्रोसेसर तपाईँले देख्न सक्नुहुन्छ, N4020 CPU 1.1 GHz छ। त्यस्तै गरी यसमा चाहिँ त्यस्तै गरी 4GB को ऱ्याम भइहाल्यो। त्यसै 64 बिटको अपरेटिङ सिस्टम यसमा बेस छ यो ल्यापटपमा। अनि त्यस्तै गरी यसको चाहिँ अब एकदम स्मुथको कुरा गर्नुहुन्छ भने एकदम स्मुथ छ यो, एकदम फास्ट रिलायबल पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। इट्स रियली कुल है। त्यस्तै गरी अर्को कुरा चाहिँ के भन्दा यसमा सेलेरनको प्रोसेसर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा जति पनि कामहरू तपाईँले गर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाले, एकदम इजी तरिकाले, एकदम फास्ट तरिकाले गर्न सक्नुहुन्छ। मेनली तपाईँलाई हेभी गेम युज प्लेको लागि चाहिँ दिस इज नट गुड। तर नर्मली तपाईँलाई चाहिँ नर्मल युजको लागि जस्तै तपाईँ रिपोर्ट राइटिङहरू बनाउनुहुन्छ, थेसिसहरू बनाउनको लागि, स्पेसली तपाईँलाई आजको टाइममा चाहिँ लकडाउनको टाइम छ, घरमै बसेर अनलाइन क्लास पढ्नको लागि र पढाउनको लागि पनि दिस इज रियली इफिसियन्ट ल्यापटप। सो दिस इज रियली कुल है। अब 48,000 को बजेटमा यतिको स्लिम ल्यापटप तपाईँले चाहिँ नर्मली पाउनुहुन्छ भनेदेखि इट्स क्वाइट बेटर। ओभरअल इज थिङ गुड। यसको फिचर्सको कुरा गर्दा अब यसमा रहेको फिचर्सहरू इन्टेल सेलेरनको डुएल कोर 1.1 GHz को क्लक स्पिड रहेको छ यसमा भने। 4GB DDR4 ऱ्याम यसमा रहेको छ भने। यसको इन्टरनल मेमोरीको कुरा गर्दा 256GB को तपाईँले SSD पाउन सक्नुहुन्छ, जुन यसको एकदम प्लस पोइन्ट हो। HDD को तुलनामा SSD भएको कारणले गर्दा पनि यो लिनोभोको सेलेरन ल्यापटप एकदमै फास्ट छ, स्मुथ छ, एकदमै रिलायबल छ। त्यसै गरी इन्टेल इन्टिग्रेटेड UHD 600, त्यसै गरी 15.6 इन्चको 1366x768 पिक्सल्स तपाईँले यसमा देख्न सक्नुहुन्छ भने। त्यसै गरी विन्डो 10 अपरेटिङ सिस्टम यसमा रन छ। ओभरअल यसको कुरा गर्दा एकदमै बेस्ट पर्फर्मेन्स दिनेवाला छ यसले है त। So as you can see, यो चाहिँ हामीलाई सोनु मोबाइल्सले प्रोभाइड गरेको डेलको ल्यापटपको लागि ब्याग है। ब्याग इज रियली क्वालिटेबलै देखिन्छ। ब्याग चाहिँ यसमा कुनै पनि किसिमको कम्प्रोमाइज गरेको छैन ब्यागको लागि। So as you can see, ब्याग इज रियली कुल है। ब्याग एकदमै राम्रो छ। त्यसै गरी ब्याग सँगसँगै हामीलाई आएको भनेको यो फिलिप्सको माउस पनि छ। सो लेट्स ओपन दिस एज वेल। माउस कस्तो छ हेरौँ। बक्समा साइडमा राखौँ।
म्यानुअल गाइड हामी पढ्दैन। हियर इज द माउस चाहिँ नर्मली ठिक छ 5 वोल्ट 9.5 मिली एम्पियरको माउस छ। यो माउस राम्रै छ भनौँ यो कन्डिसनको लागि, यो ल्यापटपको लागि। जति ल्यापटप पोर्टेबल छ त्यति नै माउस चाहिँ पोर्टेबल छैन, किनकि अलिकति भन्दाले हेभी ठुलो देखिन्छ न, साइजमा ठुलो पनि छ। ठिकै छ, नर्मली साइज क्वालिटीदेखि लिएर बिल्ड क्वालिटी एकदम राम्रो छ माउसको। ठिक छ, स्क्रोलिङ ओभरअल एकदम ठिक छ। माउस इज भेरी कुल। ओके, नर्मली आजको टाइममा घरमा बसेर लकडाउनको टाइममा तपाईँहरू चाहिँ अनलाइन क्लास लिन र अनलाइन क्लास दिनको लागि चाहिँ दिस ल्यापटप इज रियली पोर्टेबल। अनि त्यसै गरी यसको चाहिँ वारेन्टी कार्ड तपाईँले 1 इयरको वारेन्टी पिरियड पनि पाउन सक्नुहुन्छ। त्यस्तै गरी यसमा रहेको छ बिल इज हियर। सो यो बिलमा चाहिँ हेर्दाखेरि ल्यापटपको टोटल अमाउन्ट ट्याक्सेबल अमाउन्ट 42,477 रुपिस रहेछ भनेदेखि 13% ट्याक्स जुन भन्सार कस्ट भन्छ नि त्यसलाई चाहिँ कस्टम ड्युटी भन्छ। त्यो कस्टम ड्युटी पेड गर्दाखेरि चाहिँ 5,522। नेपालको केसमा यही नै छ है। नेपालमा चाहिँ तपाईँले कुनै पनि चिज इन्डियामा चाहिँ यदि तपाईँले चाहिँ यही ल्यापटपलाई तपाईँले 25-30 अररमा पाउनुहुन्छ भने यही नेपालमा इम्पोर्ट भइसकेपछि यसको कस्टम ड्युटी होइन भन्सार कस्ट भन्छ जसलाई, त्यो भन्सार कस्ट पेड गर्दाखेरि चाहिँ म्याक्सिमम अमाउन्ट हामीले चाहिँ पेड गर्नुपर्ने हुन्छ। अब त्यसमध्ये सर्टेन अमाउन्ट भन्सार कस्ट भनेर गभर्मेन्टलाई जान्छ। अब गभर्मेन्टले त्यही अनुसारको एउटा आफ्नो पोलिसिज होइन। यदि नेपालमा चाहिँ जस्तै कि किन पनि भ्याट 13% लगाउँछ भन्दाखेरि चाहिँ यदि अधिकांश मात्रामा त्यो ग्याजेट्सदेखि लिएर अटोमोबाइल्सहरू नेपालमा भित्रियो भने त यहाँको अब जति पनि इन्धनहरू छन्, जति पनि हाम्रो इलेक्ट्रिसिटी कन्ज्युमेसनहरू छन्, यिनीहरूले भ्याउँदैन नि त। त्यो भएको कारणले गर्दा 13% ट्याक्स गभर्मेन्टले कन्ज्युम गर्छ। सो यही नै हो। दिस इज रियली पोर्टेबल ल्यापटप, आई क्यान सी है। एकदम सजिलो बोकेर हिँड्न पनि एकदम युजफुल छ। सो इट्स रियली क्वाइट बेटर। सो एकदम क्रिस्पी लुक छ। तपाईँले 15.6 इन्चको ल्यापटप लिनुभयो भने चाहिँ सजिलै यसरी बोकेर एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्टको लागि अलिक गाह्रै पर्छ। त्यसलाई चाहिँ तपाईँले प्रोजेक्टरदेखि लिएर हरेक चिज बनाउन सक्नुहुन्छ है त। एभ्रिवान, आजको भिडियो यही नै थियो। सो किप वाचिङ टेक गुरु सुभाष। यस्तै नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड कुराहरू लिएर उपस्थित हुने नै छु। त्यति जेलसम्म लागि स्टे ट्युन टेक गुरु सुभाष। थ्याङ्क यू।